ಎಂ ಬ್ರಹ್ಮಾವರುಣೇಂದ್ರ ರುದ್ರ ಮರುತ ಎಸ್ತುನುವಂತಿ ದಿವ್ಯೈಸ್ತವೈರ್ ವೇದೈ ಸಾಂಗ ಪದ ಕರಮುಪನಿಷದೈರ್ ಗಾಯಂತಿ ಎಂ ಸಾಮಗ ಧ್ಯಾನಾವೋಷ್ಟಿ ತತದ್ಗತೇ ನ ಮನಸಾ ಪಶ್ಯಂತಿ ಎಂ ಯೋಗಿನೋ ಯಸ್ಯಾಂತಂ ನ ವಿದುಃ ಸುರಾಸುರಗಣ ದೇವಾಯ ತಸ್ಮೈ ನಮಃ ಶ್ರೀಮಚ್ಚಂದನ ಚರ್ಚಿತೋಜ್ವಲವಭು ಶುಕ್ಲಾಂಬರ ಮಲ್ಲಿಗಾ ಮಾಲಾಲಂಕೃತ ಕುಂಡಲ ಪ್ರವಿಲ ಸನ್ಮುಕ್ತ ಓಲಿ ಶೋಭಿತ ಸರ್ವಜ್ಞಾನ ನಿಧಾನ ಪುಸ್ತಕ ಧರ ರುದ್ರಾಕ್ಷ ಮಾಲಾ ಧರ ವಾಗ್ದೇವಿ ಬದನಾಂಬುಜೇ ವಸತು ಮೇ ತ್ರೈಲೋಕ್ಯ ಮಾತಾ ಚಿರಂ ಮೂಕಂ ಕರೋತಿ ವಾಚಲಂ ಪಂಗುಂ ಲಂಗಯೇತೇ ಗಿರಿಂ ಯತ್ ಕೃಪಾ ತಮಹಂ ಬಂದೇ ಪರಮಾನಂದ ಮಾಧವಂ ನಮೋ ಭಗವತೇ ತಸ್ಮೈ ವ್ಯಾಸಾಯ ಅಮಿತ ತೇಜಸೇ ಯಸ್ಯೆ ಪ್ರಸಾದಾದ್ ವಕ್ಷ್ಯಾಮಿ ನಾರಾಯಣಿ ಕಥಾಮಿ ಮಾಂ ನಾರಾಯಣಂ ನಮಸ್ಕೃತಿ ನರಂ ಚೈವ ನರೋತ್ತಮಂ ದೇವಿಂ ಸರಸ್ವತಿಂ ವ್ಯಾಸಂ ತತೋ ಜಯಮೂದಿರಯೇತ್ ದೇವಿಂ ಸರಸ್ವತಿಂ ವ್ಯಾಸಂ ತತೋ ಜಯಮೂದಿರಯೇತ್. ಅಥ ದ್ವಿತೀಯ ಅಧ್ಯಾಯ. अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार जी, तपाईका वचन रूपी अमृतको रस मेरा कान रूपी जीवराले फेरि फेरि पिउन माग्दछ। 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वतादि र ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको व्यवहारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एक चित्त भई सुन। दक्षले असिनकी नाउ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10 कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि नाम गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अङ्गिरालाई 2, कृषासोलाई 2 कन्या दिए। तार्क्षलाई 4, कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट धेरै जीव, मनुष्य, देवता, दैत्य, पशु, पक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानका नाम संक्षेपले कहन्जु सुन भनेर भन्ने लाग्नुभयो। धर्मका स्त्रीहरू भानु, लम्बा, कुकुब, जामी, विश्वासाद्या, मरुतोती, बसु, मुहुर्ता अनि सङ्कल्पा गरेर 10। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्योत, विद्योतका पुत्र स्तनयित्नु, कुकभका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा यिनका सन्तान भएनन्। साध्याका पुत्र साध्य नामका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुतोतीका पुत्र मरुतवान र जयन्त, जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विवाह वसु गरी यी 8 अष्ट वसु जन्मे। द्रोणका अभिमति स्त्रीमा हर्ष 1, शोक 2 भए 3, यी 3 छोरा जन्मे। प्राणका ऊर्जास्वती भार्यामा सह 1 आयु 2 पूर्वज भई 3, यी 3 पुत्र जन्मे। ध्रुवकी धरणी भार्यामा अनेक प्रकारका पूर्वका अभिमानी देवता जन्मे। अर्कका वासना भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वस्त्रधारा स्त्रीमा द्रविण आदि गरिएका पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जन्मे। वसुका अङ्गिरसी भार्यामा शिल्प विद्याका आचार्य विश्वकर्म जन्मे। विश्वकर्माका पुत्र चाक्षुक, चाक्षुकका पुत्र मनु, मनुका विश्व र साध्या जन्मे। विवाह वसुका उषा भार्यामा व्युष्ट 1, रोचिस 2, आतप 3, यी 3 पुत्र जन्मे। आतपका प्राण 1, अपराह्न 2, मध्याह्न 3, प्रातः 4, सायं 5, यी 5 पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्।
भूतका दुई स्त्री थिए, स्वरूप नभएकी स्त्रीमा रुद्र नभएका करोडौँ पुत्र मध्य, रैवत एक अज दुई, भव तीन, भीम चार, वाम पाँच, उग्र छ, बिर्सापी सात, अजयक पात आठ, ऐर्बुन्य नौ, भरूप दस, महान एघार, यी एकादश नाम गरेका रुद्रहरू जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे, अङ्गिरागी सोधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाए, सती नाउँ भएकी स्त्रीमा अथर्व अङ्गिरस पुत्र जन्मे, कृषा स्वकी अर्चिसी भार्यामा धुम्रकेश पुत्र जन्मे, धिषणा नाउँ भएकी भार्यामा वेदशिरा, देवल, वयुन, मनु, यी चार पुत्रहरू जन्मे। तारक्षका स्त्री चारवटी थिए, विनता, कद्रु, पतङ्गी र यामिनी, यिनीमा विनताका छोरा दुई, साक्षात यज्ञपति विष्णुका वाहन र सूर्यका सारथी अरुणा गरी दुई पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे, पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पक्षीहरू जन्मे, यामिनीका गर्भदेखि रङ्ग बिरङ्गका सलहरू जन्मे, अव जगतका माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवशात, ताम्रा, सुरभि, शर्मा, तिमी, यी तेह्र स्त्रीहरूका मध्येमा अदितिका गर्भदेखि विवस्वान, अयर्मा, पूषा, तोष्टा, सविता, धाता, विधाता, वरुण, मित्र, शक्र, उरु, यी बाह्र नाम गरेका सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे, तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विवस्वानकै छाया नाउँ भएकी स्त्रीमा शनैश्वर र सावरणी नाउँ गरेका मनु जन्मे, तपति नाउँ गरेकी कन्या जन्मिन्, यिनीले सम्वरणलाई पति गराइन्। अर्माका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे, यिनीलाई मनुष्य जाति कल्पना गरे। पुषाले ब्रह्म समाजमा दाँत देखाउनाले दक्षिदेखि रिसाएका महादेवका गणले दाँत फुकालिदिए, त्यहाँदेखि पिठो खाई निर्वाह गर्दछन्। सन्तान पनि भएनन् तुष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनमा सन्निकेश र विश्वरूप दुई पुत्र जन्मे, दितिका गर्भदेखि हिरण्यकश्यप आदि अनेक दैत्यहरू जन्मे, दनुका 61 पुत्रहरू जन्मे, तिनमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाम सुन भनेर भन्नु हो। दिमुरुदा सम्बर अरिष्ट हय ग्रीव विवाह वसु अयमुख शङ्कुशरासुर भानु कपिल अरुण पुलोमा वीर्ष प्रवाह एक चक्र अनुताप धूमकेश विरूपाक्ष विप्रचिति र दुर्जय यति 18 पुत्रको नाउँ भयो। स्वर्भानुकी सुप्रभा नाउँ गरेकी कन्या थिइन्, तिनीसित नमुचीले बिहे गरे। वृषप्रभाकी शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुसका पुत्र ययाति राजाले पाणी ग्रहण गरे। वैश्वानर नाउँ भएका दनुपुत्रका उपदानवी हयशिरा पुलोमा र कालका यी चार कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे, हयशिरालाई क्रतुले ग्रहण गरे, पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालकीय नाउँ भएका 60,000 दैत्यहरू जन्मे, यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही वक्तमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले भनेका थिए, हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भए निवारण गरिदेऊ। यति इन्द्रले भनेको सुनि अर्जुनले सबै दैत्यहरू मारिदिए। विपरचित्तिकी सिम्मीका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे, अब काष्ठादेखि एक खुर भएका घोडा गदा आदि जन्मे, अरिष्टबाट गन्धर्व आदिहरू जन्मे, सुरसादेखि यक्षगण, इलाबाट वृक्ष, मुनिबाट अप्सरा, क्रोधवशादेखि अनेक जातका सर्पहरू जन्मे, ताम्राबाट बाज आदि गरिएका पक्षीहरू, त्यस्तै सुररीबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू, सर्वादेखि स्वापद अर्थात् बाघ भालु सिंह आदि जन्मे, अनि तिमीदेखि यादवगण अर्थात् जलका जन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, गहुँ, मास र हर्चना, केराउ, कोदो, मुसुरो, तिल, जौ प्रभृति नाना तरहका अन्नहरू सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले संक्षेपमा मात्रै कहन्छु, अरू पुराणहरूबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ शोभन भन्दाखेरिमा अगस्त्य मुनिले कुमारलाई भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ।
हे अगस्त्य मुनि कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अवधिकपाल भएका कुरा कहन्छु सुन भनेर भन्न लाग्नु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई वरदान दिन लाग्नुभयो। हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ। तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति बनाई पठाउनु भयो। फेरि अग्निले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयौ भनी यमपुरीको अधिपति बनाई पठाउनु भयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे, महादेवले प्रसन्न भइकन नैऋत्य कोणको दिक्पाल भयौ भनी कृष्णावतीको अधिपति बनाई पठाउनु भयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे, महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयौ भनी श्रद्धावतीको अधिपति बनाई पठाउनु भयो। फेरि 49 वायुहरू गइकन त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भइकन वरदान ल्याऊ भन्दाखेरिमा 49 वायुहरूले हामी 49 वायुहरू एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी माग गरे। यस्तो प्रकारबाट वरदान माग्दा महादेवले तथास्तु भनी वरदान दिए वायव्य कोणको अधिपति बनाई पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे, महादेवले सन्तोष भई उत्तर दिशाको दिक्पाल भयौ भनी अलकापुरीको अधिपति बनाई पठाउनु भयो। फेरि विश्वकर्माले आई त्यसै गरी तपस्या गर्दा महादेवले सन्तोष भइकन ईशान कोणको दिक्पाल भयौ भनी यशोवतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, दिक्पालहरूमा भएको कुरा कहेँ, अब श्री महादेवकी स्त्री सतीदेवी जाँदा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के उत्पात भयो त्यो आज्ञा गर्नुहोस् भनी यति अगस्त्य मुनिले भनेको सुनि। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए, ती 8 प्रजापतिमा ज्येष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी विरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन्, 10 महिना पूर्ण भई छोरी जन्मिन्, कस्ती छोरी भन्छौ भने 1000 सूर्यका जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी, यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा अत्यन्तै आनन्द मानि आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक नामकरण संस्कार गराउँदा भए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरिकन भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाउँ राख्यो भनेर भन्दा खुसी भइकन दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराई सम्पूर्ण ऋषिहरूलाई विदा गर्दा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय मागमा पाठ गर्ला अथवा सुन्ला, त्यसका घरमा धनधान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण मिल्नेछ भनेर कुमारजीले अगस्त्य मुनिका उपमा बताउँदा भए भन्नेसम्मको कथा यो दोस्रो अध्यायबाट। इति श्री स्कंद पुराणे केदारखंड मागमात्म्य कुमारागस्त्य संवादे स्वस्थानी परमेश्वरी कथायम सृष्टिकनादि सतीदेवी प्रादुर्भावो नाम द्वितीयोऽध्यायः। उपनयेतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दीनकर किरण निवोदित नवनलिन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां शतम् तत्रैव गंगा यमुनाश्च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीण वरदण्ड मण्डितकरा या श्वेत पद्मासना
या ब्रह्मा च्युत शंकर प्रभृतिभिर् देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निशेष जाड़ापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्येत सकलं परस्मै नारायणायेति समर्पयामि करोमि यद्येत सकलं परस्मै नारायणायेति समर्पयामि श्री स्वस्तानी परमेश्वरे नमः।